नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौँ मुख्य खबरबाट। सरकारले दार्चुलामा भएको घटनामा नबोलेको भन्दै चौतर्फी आलोचना भइरहेका बेला गृहमन्त्री बालकृष्ण खाँडले ट्विन काटिएको विषयमा अध्ययन भइरहेको दावी। भारतको दार्चुला प्रशासनलाई पत्र पठाइएको भनाई। प्रधानमन्त्री शेरबहादुर देउवाले विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङलाई नियुक्त गर्ने तयारी। नियुक्तका लागि प्रक्रिया अगाडि बढाउन ऊर्जा मन्त्री पम्फा भूषाललाई प्रधानमन्त्रीको निर्देशन। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल विरुद्ध अविश्वासको प्रस्ताव मङ्गलबार दर्ता। 80 मध्ये 34 जनाको हस्ताक्षरसहित प्रस्ताव दर्ता। मोरङको विराटनगरस्थित गोल्डेन अस्पतालका चिकित्सकद्वारा उपचारमा लापरवाही गरी बिरामीको मृत्यु भएको भन्दै अस्पताल तोडफोड, 7 जना पक्राउ। प्रदेश एकमा पछिल्लो 24 घण्टामा 963 जनामा कोरोना संक्रमण, धरानमा 55 जनामा संक्रमण देखियो। र अमेरिकी अनुदानमा प्राप्त जोन्सन एन्ड जोन्सनको खोप भोलिदेखि धरानमा लगाइदे। अब खबर विस्तारमा। सरकारले दार्चुलामा भएको घटनामा नबोलेको भन्दै चौतर्फी आलोचना भइरहेका बेला गृहमन्त्री बालकृष्ण खाँडले ट्विन काटिएको विषयमा अध्ययन भइरहेको बताउनु भएको छ। गत शुक्रबार ट्विन मार्फत महाकाली नदी तर्ने क्रममा भारतीय एसएसबीले ट्विन काट्दा दार्चुलाका 33 वर्षीय जयसिंह धामी बेपत्ता बनेका थिए। उक्त घटना पश्चात नेपाल सरकारले आफ्नो आधिकारिक धारणा सार्वजनिक नगरेको भन्दै चौतर्फी आलोचना भइरहेको छ। विशेष गरी भारतीय सरकारलाई यस विषयमा दबाब दिनुपर्ने र तत्काल नेपाल स्थित भारतीय राजदूतलाई पत्रचार गर्नुपर्ने जनाउँदै आएका छन्। तर सरकारले भने घटनाको विषयमा छानबिन भइरहेको जनाएको छ। मङ्गलबार दार्चुला घटनाबारे प्रतिनिधि सभालाई जानकारी दिने क्रममा गृहमन्त्री खाँडले छानबिन भइरहेको बताउनु भयो। उहाँले धामी बेपत्ता भएको घटनामा 3 जनासँग सोधपुछ र भारतको दार्चुला प्रशासनलाई पत्र समेत पठाइसकेको जानकारी दिनुभयो। यस घटनालाई लिएर देउवा सरकारको तीव्र आलोचना भइरहेको छ। अहिलेसम्म धामी बेपत्ता रहेका छन्। उक्त घटनाको अनुसन्धानका लागि सहसचिव जनार्दन गौतमको नेतृत्वमा छानबिन समिति गठन भएको छ, जसलाई 10 दिनको समय सीमा दिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङलाई नियुक्त गर्ने प्रक्रिया अगाडि बढाउन ऊर्जा मन्त्री पम्फा भूषाललाई निर्देशन दिनुभएको छ। घिसिङ प्राधिकरणमा हुँदा 18 घण्टा लोडसेडिङलाई शून्यमा छाड्नु भएको थियो। त्यस पश्चात उहाँको चौतर्फी तारिफ गरिएको थियो। तर केपी शर्मा ओली सरकारले भने घिसिङको नियुक्त थप नगरी अवकाश दिएको थियो। प्रधानमन्त्री देउवाले प्राधिकरणको सुधार र जनताको चाहना अनुसार घिसिङलाई पुनः जिम्मेवारी दिने प्रक्रिया थाल्नका लागि मन्त्री भूषाललाई निर्देशन दिनुभएको प्रधानमन्त्री सचिवालयले जनाएको छ। मन्त्री भूषालले प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव साक्यलाई बोलाएर राजीनामा गर्न निर्देशन दिनु भइसकेको छ। ऊर्जा मन्त्री भूषालले साक्यलाई बालुवाटारमा बोलाएर प्रधानमन्त्री देउवाकै अगाडि साक्यलाई राजीनामा दिन भन्नुभएको स्रोतले जनाएको छ। साक्यले राजीनामा नदिए सरकारले उहाँलाई स्पष्टीकरण सोध्ने तयारी गरेको छ। नेपाल सरकारसँग कार्य सम्पादनको करार गरेका उहाँको काम सन्तोषजनक नभएको भन्दै सरकारले हटाउने तयारी गरेको हो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल विरुद्ध अविश्वासको प्रस्ताव मङ्गलबार दर्ता भएको छ। विपक्षी गठबन्धनले प्रदेशसभा सचिवालयमा अविश्वासको प्रस्ताव दर्ता गरेको काङ्ग्रेस प्रमुख सचेतक फखरुद्दिन खानले जानकारी दिनुभयो। प्रदेशसभामा प्रतिनिधित्व गर्ने 80 सांसदमध्ये 34 जनाको हस्ताक्षरसहित विपक्षी गठबन्धनले मुख्यमन्त्री पोखरेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरेको हो। प्रदेशसभाका 80 सांसदमध्ये मुख्यमन्त्री पोखरेलको पक्षमा नेकपा एमालेका 38 सांसद छन्। सांसद विमला वलीले माओवादी त्यागेर एमाले प्रवेश गरेको भने पनि प्रदेशसभाबाट त्यसको टुङ्गो लाग्न बाँकी छ। विपक्षमा काङ्ग्रेसका 19, माओवादीका 18, जसपाका 3 र जनमोर्चाका 1 सांसद छन्।
मोरङको विराटनगर स्थित गोल्डेन अस्पताल का चिकित्सक ने उपचार में लापरवाही करी बिरामी को मृत्यु भएको भन्दै अस्पताल तोड़फोड़ गरेका छन्। अस्पताल तोड़फोड़ गरेको आरोप में 7 जना पकड़ परेका छन्। मोरङ धनपालथान गाउँपालिका 6 कदमहाका 67 वर्षीय अहमद हुसैन को पीलो कोसाले क्रिया करने क्रम में मृत्यु भएपछि बिरामी का आफन्तले सोमवार राति अस्पताल तोड़फोड़ गरेका हुन्। हुसैनलाई सोमवार बिहान अस्पताल भर्ना गरिएको थियो। लापरवाही का कारण मृत्यु भएको भन्दै आफन्तले क्षतिपूर्ति र शल्यक्रिया में संलग्न चिकित्सकलाई कारवाहीको माग गरेका छन्। डाक्टर सरोज राजवंशी नेतृत्वको टीमले सोमवार साँझ शल्यक्रिया गरेको थियो। अस्पतालका प्रशासकीय अधिकृत सन्तोष मेहताले बिरामीको अवस्था गम्भीर भएकाले बचाउने प्रयास गर्दा पनि बचाउन नसकिएको बताउनु भयो। शरीरका धेरै अंगले काम गर्न छाडिसकेकाले पनि बिरामीको अवस्था गम्भीर रहेको थियो। अस्पतालको काउन्टरको 2 वटा झ्याल फुटेको छ। कर्मचारी र सुरक्षा गार्डलाई समेत कुटपिट गरी तोडफोड गरिएको जनाइएको छ। प्रहरीले धनपाल थान 6 का 34 वर्षीय मोहम्मद आजाद, 33 वर्षीय मोहम्मद अख्तर, 30 वर्षीय मोहम्मद साजद, 23 वर्षीय मोहम्मद जुबेर, 38 वर्षीय नारायण सहनी, 36 वर्षीय मोहम्मद इर्साद र 20 वर्षीय मोहम्मद सुबेरलाई पक्राउ गरिएको जनाएको छ। प्रदेश एकमा पछिल्लो 24 घण्टामा 963 जनामा कोरोना संक्रमण देखिएको छ। सामाजिक विकास मन्त्रालयका अनुसार झापामा 207, मोरङमा 142, सुनसरीमा 117, धनकुटामा 15, उदयपुरमा 13 जनामा संक्रमण देखिएको हो। त्यस्तै इलाममा 9, सुनखुवासभामा 4, पाँचथरमा 3, तेह्रथुममा 1 र प्रदेश 1 बाहिरका 6 जनामा संक्रमण देखिएको छ। सुनसरीको धरानमा 55, इटहरीमा 43, रामधनीमा 6, इनरवा र बराह क्षेत्रमा 5, दुहबीमा 1 र स्थानीय तह नखुलेका 2 जनामा कोरोना देखिएको छ। प्रदेश एकमा 413 जना संक्रमण मुक्त भएका छन्। थप 12 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 6 जना महिला र 6 जना पुरुष रहेको सामाजिक विकास मन्त्रालयले जनाएको छ। अमेरिकी अनुदानमा प्राप्त जोनसन एन्ड जोनसनको खोप दरानमा भोलिदेखि लगाइने भएको छ। धरान उपमहानगरपालिका स्वास्थ्य महाशाखाका अनुसार 5,000 खोप धरानका लागि प्राप्त भएको छ। महाशाखाका प्रमुख उमेश मेहताका अनुसार 1,000 भाइल खोप धरानलाई प्राप्त भएको हो। एक भाइलमा 5 डोज खोप हुन्छ। सरकारको प्राथमिकता अनुसार 50 देखि 54 वर्ष उमेर समूह, अपाङ्ग, अशक्त साथै विदेश जानेहरूलाई विशेष प्राथमिकतामा राखिएको छ। त्यस्तै छुटेका स्वास्थ्यकर्मी र सफाईकर्मीलाई पनि प्रदान गरिने प्रमुख मेहताले जानकारी दिनुभयो। खोपलाई व्यवस्थित गर्ने क्रममा यसपटक 3 चरणमा खोप दिन लागिएको छ। धरानका सबै वडामा खोप केन्द्रहरू निर्धारण गरिएको छ। केही दिन अघि धरानका नगर प्रमुख तिलक राईको अध्यक्षतामा बसेको बैठकले अव्यवस्थित भएको भन्दै जनगुनासो बढेपछि वडागत रूपमै खोप दिन लागिएको हो। महाशाखाका अनुसार बुधबार धरान 2, 3, 4, 6, 7, 9 र 10 नम्बर वडावासीलाई खोप दिनेछ। त्यसका लागि वडागत रूपमा खोप केन्द्र तोकिएको छ। त्यस्तै बिहिबार धरान 11, 12, 14, 16, 17 र 19 नम्बरका वडावासीलाई खोप लगाइने भएको छ। त्यसका लागि पनि वडागत रूपमा खोप केन्द्र तोकिएको छ। त्यस्तै शुक्रबारका दिन धरान 1, 5, 8, 13, 15, 18 र 20 नम्बर वडावासीलाई खोप लगाइने भएको छ। बिहान 10 बजीदेखि 4 बजीसम्म खोप लगाइने स्वास्थ्य महाशाखाले जनाएको छ। विश्व हिन्दू परिषद नेपालले जगद्गुरुपीठ प्राचीन हरिद्वार कुम्भ नगरीमा सोमबार महाआरतीसहित 108 दुग्धधारा अर्पण गरिएको छ। विश्व हिन्दू परिषद नेपालका अध्यक्ष देवराज अधिकारीका अनुसार महाआरतीसहित 108 गौमाताको दुग्धधारा अर्पण गरिएको हो। कार्यक्रममा प्रदेश एक प्रमुख सोमनाथ अधिकारी प्यासीको प्रमुख उपस्थितिमा नदीमा महाआरतीसहित दुग्धधारा अर्पण गरिएको थियो। त्यस्तै बलरामेश्वर शिवालयमा रुद्राभिषेक पनि गरिएको थियो। कार्यक्रममा प्रमुख अतिथि प्यासीले रुद्राभिषेक गर्नुभएको थियो। मानव चराचर जगतको कल्याणको कामना गर्दै महाआरती गरिएको अध्यक्ष अधिकारीले जानकारी दिनुभयो। त्यसै क्रममा विभिन्न व्यक्तित्वलाई पनि सम्मानित गरिएको थियो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। सरकारले दार्चुलामा भएको घटनामा नबोलेको भन्दै चौतर्फी आलोचना भइरहेका बेला गृहमन्त्री बालकृष्ण खाँडले ट्विन काटिएको विषयमा अध्ययन भइरहेको दावी। भारतको दार्चुला प्रशासनलाई पत्र पठाइएको भनाई।
प्रधानमन्त्री शेरबहादुर देउवाले विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङलाई नियुक्त गर्ने तयारी। नियुक्तका लागि प्रक्रिया अगाडि बढाउन ऊर्जा मन्त्री पम्फा भुषाललाई प्रधानमन्त्रीको निर्देशन। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेल विरुद्ध अविश्वासको प्रस्ताव मंगलबार दर्ता। 80 मध्ये 34 जनाको हस्ताक्षर सहित प्रस्ताव दर्ता। मोरङको विराटनगर स्थित गोल्डेन अस्पतालका चिकित्सकद्वारा उपचारमा लापरवाही गरी बिरामीको मृत्यु भएको भन्दै अस्पताल तोडफोड, 7 जना पक्राउ। प्रदेश एकमा पछिल्लो 24 घण्टामा 963 जनामा कोरोना संक्रमण, धरानमा 55 जनामा संक्रमण देखियो। र अमेरिकी अनुदानमा प्राप्त जोन्सन एन्ड जोन्सनको खोप भोलिदेखि धरानमा लगाइदे। हौस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।